गणेश आएनमा नमस्कार श्रद्धालु भक्तजनहरू यहाँलाई हार्दिक स्वागत छ आजको विशेष श्रृङ्खलामा पनि मैले सपनाको बारेमा लिएर उपस्थित भइसकेको छु यस्ता पन्ध्रवटा सपना रहेका छन् जुन यी पन्ध्रवटा सपनाले विशेष गरेर व्यक्तिका घरमा सुख शान्ति समृद्धि लक्ष्मीको कृपा हुन्छ राता रात करोडपति हुन्छ त्यस घरमा भूत प्रेत बाधा रोग ऋण शत्रु पितृदोष सर्पदोष आदि विभिन्न दोषहरू लाग्दैनन् र धन धान्यको वृद्धि हुन्छ सुखको वृद्धि हुन्छ समृद्धिको वृद्धि हुन्छ भनेर बताइएको छ आज म यस्ता पन्ध्रवटा सपना कसैलाई होला कसैलाई नभन्नुहोला यी पन्ध्रवटा सपना निकै महत्त्वपूर्ण छन् निकै रोचक छन् यस्ता विषयहरू लिएर म मा यहाँहरूको माध्यममा उपस्थित भएको छु दर्शक दर्शकमानहरू तपाईँहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु सपना मानिसको गहिरो सम्बन्ध यो ज्योतिष शास्त्र सपना सापना अनुसार शुद्ध मास्तिक र सक्रिय रहन्छ र रा हाम्रो सपना धेरै पटक हामी हाम्रो विगतसँग सम्बन्धित घटनाहरू देख्ने गर्दछौँ र हाम्रो भविष्य सम्बन्धित घटनाहरू देख्ने गर्दछौँ र आज सपनासँग मानिसको गहिरो सम्बन्ध हुन्छ र शुद्ध मास्तिक सक्रिय रहन्छ धेरै पटक यस्ता सपनाहरू देख्ने गर्दा हामीले धेरै पटक हाम्रो जीवनमा हामी बस्ने वातावरण भएका विचारहरू अनुसार रातमा पनि देख्ने गर्दछौँ र आज मैले यस्तै पन्ध्रवटा सपनामा देखियो भने कसैलाई नबताउनुहोस् यो सपना कति सपना हाम्रा अधुरै रहने गर्छन् कहिलेकाहीँ पुरा पनि हुने गर्छन् तुरन्त त्यसको फल प्राप्ति हुने गर्छ कहिलेकाहीँ हाम्रो जीवनमा राम्रो प्रभाव पनि प्राप्ति हुने गर्छ ज्योतिष शास्त्रमा हरेक सपनाको कुनै न कुनै अर्थ कुनै कुनै न महत्त्व हुन्छ सपनामा हाम्रो भविष्यमा यसै गरी एउटा ऐना हो हाम्रो भविष्यको ऐना हो यसै कारणले गर्दा हामीलाई आगामी दिनहरूमा समस्याको अग्रिम चेतावनी दिने गर्दछ राम्रो नराम्रो फल दिने गर्छ आज यही सपनाको बारेमा म तपाईँलाई विभिन्न जानकारीहरू छु जुन घरमा सुख शान्ति समृद्धि यी पन्ध्रवटा सपनाले दिने गर्दछ र यसै गरी यो घरमा सुख शान्ति समृद्धिका लागि यो सपना देख्ने व्यक्तिहरूको लागि यदि कसैले आफ्नो स्वयंको मृत्यु देख्यो भने जीवनमा जुनसुकै समस्या पनि अन्त हुनेछ र जीवनमा उन्नति प्रगति दीर्घायु हुनेछ भनेर बताइएको छ केही नयाँ काम गर्न सुरुवात गर्नुभएको छ भने त्यस्तो सपना आफू स्वयंको मृत्यु भएको सपना देखियो भने जीवनमा धन सुख अनि शान्ति समृद्धि सफलता प्राप्ति हुने गर्दछ यदि कसैले सपनामा मरेको लास मात्र देख्छ भने उसको छिटै नै मनोकामनाहरू इच्छाहरू पूर्ण हुन्छन् घरमा राम्रो हुन्छ सुख शान्ति समृद्धिको वृद्धि हुन्छ मनोकामनाहरू इच्छाहरू पूर्ण हुन्छन् भनेर यी सपनाको बारेमा बताइएको छ सो यो सपना सात्र अनुसार यसै गरी कुनै पनि व्यक्तिले बालबालिकाहरू सानो बच्चाहरूलाई यदि देख्यो भने कुनै कन्याहरूलाई सजिएको देख्यो भने सपनामा यस्ता सपना देख्नुको अर्थ कुनै पनि यदि नयाँ काम गर्दै हुनुहुन्छ कुनै कामको थालनी गर्दै हुनुहुन्छ कुनै शुभकर्म गर्दै हुनुहुन्छ भने परिपक्व तपाईँको लागि यो अत्यन्त शुभ मान्ने गरिन्छ भविष्यमा यसले विकासको योग गर्ने गर्छ यसले राम्रो निर्माण धनको प्राप्ति गराउने गर्दछ लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर बताइएको छ यसै यदि सपनामा कसैले आफू उडिरहेको सपना देख्यो भने भविष्यमा उसले चाहिँ विदेश यात्रा भौतिक सुखहरू लाभहरू आफूलाई खुसीको महसुस र विशेष गरेर विभिन्न ठाउँको दृश्य अवलोकन गर्ने अवसरहरू र विदेश यात्रा पटक पटक यात्राहरू गर्नुपर्ने कामबाट शिक्षाबाट व्यापारबाट यात्रा गर्नुपर्ने हुन्छ भनेर बताइएको छ यदि कसैले राति सपनामा भगवान्को दर्शन गर्यो भने उसलाई चाहिँ प्रशस्त धन प्राप्ति हुने गर्छ उसका दुःखहरू नाश भएर सुखका दिनहरू सुरुवात हुने गर्दछन् भनेर बताइएको छ यदि कुनै मृत व्यक्ति देखियो भने सपनामा नजिकको कुनै व्यक्ति मृत्यु भएको देखियो भने व्यक्तिगतसँग कुरा गर्नुभयो भने यसको अर्थ तपाईँको मनको इच्छा छिटै पूर्ण हुनेछ आँटेका कामहरू छिटै पूर्ण हुनेछन् भनेर बताइएको छ यदि सपनामा सुन पाइयो भने सुन यदि आफूले भेटियो भने यो सिन कसैले दुई रहेको देखियो भने छिट्टै यदि कसैको विवाह भएको छैन भने विवाह हुन्छ भनेर पनि यो ज्योतिष शास्त्रमा या सपना शास्त्र अनुसार बताइएको छ यदि कसैले सपनामा खुल्ला ढोगा देखियो भने जीवनमा नयाँ जीवनको सुरुवात हुनेछ सर्पले काँचोले फेर जस्तै जीवनको परिवर्तन हुनेछ र नयाँ साथी बन्नेछन् इष्टमित्रहरू नयाँ बन्नेछन् र शत्रु शत्रुनाश हुनेछन् भनेर सपना सात्र अनुसार बताइएको छ यसै गरी जलिरहेको दियो देख्नुभयो भने कसैले सपनामा यो विशेष गरेर अन्धकारलाई अन्त गरेर उज्जवल भविष्यको लागि तपाईँभित्र दियो बल्ने छ र जसले यदि कसैले जीवनमा यदि दियो बलिरहेको देख्नुभयो भने जीवनमा निकै सुख सङ्केत हो यसले धन सुख शान्ति समृद्धि सफलता राज्य पद प्रतिष्ठा प्राप्ति हुने गर्छ यसको मतलब तपाईँको आयु बढ्ने गर्छ दीर्घायु हुने गर्छ यदि कुनै रोगी बिरामीले यस्तो देख्यो भने उसका जीवनमा प्रशस्त धन प्राप्ति सुखको प्राप्ति हुने गर्दछ यदि कसैले पूजा गर्दा गर्दै यस्तो देख्यो भने पूजा गर्दै गरेको देख्यो भने आफूलाई पूजा गरिरहेको देख्नुभयो भने यसको मतलब तपाईँको जीवनमा चिट्टै नै समाप्त अन्त भएर धनको वृद्धि सुखोभरि परिवारमा खुसी समृद्धिहरू प्राप्ति हुने कुलपितृहरू प्रसन्न हुने आशीर्वाद प्राप्ति हुने सङ्केत हो देवी देवताको कृपाहरू प्राप्ति हुन्छ ज्ञान प्राप्ति हुन्छ भौतिक सुख समृद्धिहरू प्राप्ति हुन्छ अब यदि कुनै व्यक्तिले सपनामा सर्प देख्यो सर्पले धेरै अर्थ गर्ने गर्दछ अर्थ जनाउने गर्दछ कालो सेतो रातो हरियो विभिन्न अब शेष नागहरू नाग, नाग आदि देखिने सर्पहरू देखिने यसमा सर्पमा धेरै अर्थ छन् कति व्यक्तिको कुण्डलीमा कालो सर्पहरू देखिने कति व्यक्तिको कुण्डलीमा सर्प दोष सर्पदोष दोष भएका कारणले पनि देख्ने गर्दछ भने यदि कुनैले सेतो सर्प यदि से शिरमा बसेको देखियो सेतो सर्पले डसेको देखियो भने त्यस्ता व्यक्तिलाई धन ज्ञान आदि प्राप्ति हुन्छ नयाँ जीवनको सुरुवात हुन्छ समाचार प्राप्ति गर्छ कालो सर्प देख्नुको अर्थ धेरै दे हुने गर्छन् त्यसमा तपाईँको कुण्डली हेरेर तपाईँका ग्रह अनुसारको फल प्रतिफल पनि हुनसक्छ यत्तिकै भन्न सकिँदैन यदि कसैले सपनामा सिंह देख्यो भने सिंह देख्नुको अर्थ उसका प्रत्येक रोकेका कार्यहरू सम्पन्न भएर जानेछन् आँटेका कामहरू पूर्ण भएर जानेछन् अनेक प्रकारको मद्दतहरू प्राप्ति गर्न सक्नुहुन्छ शुभ फलको प्राप्ति हुनेछ शत्रु नाश हुनेछन् विजय प्राप्ति गर्नुहुनेछ आँटेका कामहरू राम्रो हुनेछ दुर्गा माता भवानीको कृपा आशीर्वाद प्राप्ति गर्नुहुन्छ भनेर बताएको छ यदि सपनामा कुनै पनि व्यक्तिले आफ्नो बुबा आमालाई कुनै धार्मिक कार्यस्थलमा देखियो या कुनै कार्यस्थलमा देखियो यदि कुनै सम्मान प्राप्ति गर्नेछ भनेर बताइन्छ यदि सपनामा कुनै पनि व्यक्तिले आफ्नो बुवा आमा देख्नु भनेको निकै राम्रो प्रतिफल राम्रो परिणाम प्राप्ति गर्ने गर्दछ सपनामा यदि आफन्तहरू आफ्नो घरमा आएको देख्नुभयो भने एउटा यो नयाँ अवसर हो जीवनमा नयाँ प्रगति उन्नति हुने गर्दछ जीवनमा धन लाभ हुने गर्दछ समृद्धि प्राप्ति गर्ने गर्दछ भनेर बताइएको छ यदि कुनै पनि व्यक्तिले सपनामा तपाईँको लागि कुनै पनि सपनामा आफ्नो कुनै परिवारका सदस्यलाई देख्छ भने पनि त्यो एउटा राम्रो शुभ सपना हो यदि कुनै व्यक्तिले सपनामा नदी देख्छ भनेदेखि उसको पुना सपना सबै पूर्ण हुन्छ सपनामा यदि नदीमा सङ्लो पानी देख्छ नदीमाथि पार गरेर अर्को ठाउँमा गएको देख्छ भनेदेखि यो सपनालाई निकै शुभ मानिन्छ श्रद्धालु भक्तजनहरू यदि यसै गरी सपनामा जस्तै कुनै व्यक्तिले गाई देख्छ गाईको बाछत देख्छ दुध देख्छ चामल देख्छ चिनी चा, देख्छ सेतो पदार्थ देख्छ सेतो सर्प देख्छ हात्तीमा सवार भएको देख्दछ या सात्ती देख्दछ जसले सिंह देख्दछ यस्तो सपना देख्नु भनेको निकै जीवनमा राज्य भोग सुख प्राप्ति गर्नु उच्च स्थानमा बस्नु सपना हो यो सपनाले तपाईँको जीवनमा धेरै राम्रो राम्रो कुराहरू गर्ने गर्दछ यसैगरी कुनै पनि व्यक्तिले सपनामा पाहाडमा चढेको सिमी चढेको उकालो चढेको देख्यो भने पनि त्यो व्यक्तिका जीवनमा निकै राम्रो धन सम्पत्तिको प्राप्ति हुने गर्दछ उसका दुःखहरू नाश हुनेछन् शत्रुहरू नाश हुनेछन् यदि कुनै व्यक्ति जहाजमा उडेको देखियो जहाजमा सवारी भएको देखियो यदि आफूलाई हावामा उडेको देखियो भने पनि उसको जीवनमा चिटै नै विदेश यात्रा लगायत प्रशस्त धन सम्पत्तिहरू प्राप्ति हुने गर्दछ भनेर सपना शास्त्रमा बताइएको छ र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब लाइक र कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला म यस्तै नयाँ जानकारीहरू लिएर फेरि पनि म उपस्थित हुनेछु यहाँहरूको सबैको जय होस् उन्नति होस् प्रगति होस् राधे